विश्वोत्पत्यादि हेतवे तापत्र
स्वधरः श्रीकृष्णाय वयम् नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया कीटशक्तिकृतयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्यवर्त्मने भूयो नमः सद्वृजनच्छिदे सताम् असंभवायाखिलसद्गमूर्तये पुंसाम् पुनः पारमहंस्याश्रमे व्यवस्थितानाम् अनुमृद्यदाशुषे नमो नमस्ते स्त्रिशभाय सात्वता विदूरकाष्ठाय मुहुर्योगिना निरस्तसम्यातिशयेन राधसा स्वधामनि ब्रह्मणि रंशते नमः यत्कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रस्रवसे नमो नमः विचक्षणाय चरणोपसादनात् संगम विदश्यो भयभूतरात्मना विन्दन्ति हि ब्रह्म गतिं मतक्लमास तस्मै सुभद्रस्रवसे नमो नमः तपस्विनो दानपरायशस्विनो मनस्विनो मन्त्रविदस्व मङ्गला क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै सुभद्रस्रवसे नमो नमः किरातगुणान्द्रपुलिङ्गपुल्कषा आभीरकङ्कायवनाकषादया ये च पापा यदुपाश्रयाश्रयाः शुध्यन्ति तस्मै प्रभवेष्णवे नमः त्रयीमयो धर्ममय तपोमय गतभ्यरेकैरजशङ्करादिभिर्वितर्कलिङ्गो भगवान् प्रसीदत श्रियः पतिर्यज्ञपतिः प्रजापतिर् धियाम्पतिर्लोकपतिर्धरापति श्रियः पतिर्यज्ञपतिः प्रजापतिर् धियाम्पतिर्लोकपतिर्धरापति पतिर्गतिश्चान्धकव्रीष्टि सात्वता प्रसीदतां मे भगवान् सतां पते यदन्ध्रविध्यानसमाधिर्धौतया पश्यन्ति तत्त्वमात्मनः वदन्ति चैतां कवयो यथारुचं समे मुकुन्दो भगवान् प्रसीदतां प्रचोदितायेन पुरा सरस्वती वितन्नतजस्य सखीं स्मृतिमरे स्वलक्षणा प्रागुरभूत् किलाशतः समे ऋषिणा ऋषभः प्रसीदता भूतैर्महद्भिर्यैमाः पुरो विभुर् निर्मायशेते यदमूषु पूरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे सोऽलङ्कृशिष्ट भगवान् वचांसि मे नमस्तस्मै भगवते वासुदेवाय वेदसे वपुर्ज्ञानमयं सौम्यान् यन्मुखां गुरुभासवम् एतत्
जय मुनि रे नमो जय मुनि रे नमो दिव्ये महादिव्ये शिवाय सततम् नमः प्रकृत्यै भद्रायै यतः प्रणता स्मृता रामं श्रीरामं रामानुजं सीता भरतं भरतानुजं सुग्रीवं वायुसूच प्रणमामि पुनः पुनः प्रणमामि पुनः पुनः श्रीकृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय पराशरात्मजं वन्दे शुकतातं तपोनिधिं सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः श्रीकृष्णाय वयं
चंद्र भगवान की श्री सच्चिदानंद भगवान की श्री वृंदावन बिहारी लाल की श्री बांके बिहारी भगवान की श्री वंशीवट की श्री गंगा यमुना की चारों धाम की अयोध्या वृंदावन धाम की भागवत महापुराण की श्री व्यासदेव महाराज की संपूर्ण श्रीमद् भागवत इसमें समय को बन जन्माद्यस्य तोन्वयादितरतस्य चाद्वेष्वभिज्ञ स्वराट् तेने नमस्कार गरौँ मङ्गलाचरण गर्नुभएको थियो नमस्कार गरौँ हात त छँदैछ त्यतिकै बस्नु त बसेकै छ नमस्कार गर्दा केही न केही फल हुन्छ पूर्ण हुन्छ दाजु नमस्कार कैतवोत्र परमो निर्मत शराणां सता वेद्यं वास्तव मत्र वस्तु शिवदं तापत्रयोन्मूलनम् श्रीमद् भागवते महामुनि कृते किं वा परै निगमकल्पतरो गलितं फलं सुखमुखाद मृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरवो रसिका Thank you.
श्री वराह भगवान की जय, श्री कपिल देव भगवान की जय। श्री कृष्ण गोविंद विष्णुका भक्तले सबैको मान गर्नुपर्छ, आफू अमानी रहनुपर्छ र
सबैमा भगवानकै दर्शन गर्नुपर्छ है। त यसरी चाहे शिव भक्त होस् चाहे विष्णु भक्त होस् चाहे भगवती भक्त होस् केही फरक पर्दैन, आफ्नो इष्टदेवलाई सर्वत्र देख्ने, कसैको निन्दा नगर्ने, निन्दा गर्नुपर्छ, अर्काको निन्दा गर्नुभन्दा पहिले आफ्नो निन्दा गर्ने। मेरो यो कुरा म जसरी अर्काको सानो कुरा देख्दैछु निन्दा गर्दैछु सानो कुरामा, मेरा कुराहरू भगवान्ले त्यसरी केलाउनु भयो भने मेरो कहाँ बास होला, सङ्ग हुनु पर्छ नि कहिले होइन। हाम्रा दुष्ट चरित्रहरू, हाम्रा दुष्ट भावहरू यदि भगवान्ले केलाउनु लाग्ने हो भने कहिले उद्धार हुन्छ, भन्नुभयो पहिले आफ्नो निन्दा गर्ने अनि अर्का अर्का निन्दा गर्नु त बहुत बेकार हो, त्यसले केही पनि गर्नै पर्दैन, सारा पुण्य नष्ट काम छैन। यहाँ दर्शकको त्यही गति भयो र भगवान् गएर पछि उद्धार गर्नुभएको छ यति भने मैले। Thank you.
किसी ब्राह्मण दाही नंद दान गरी अति खुशी बनी स्वस्ति वाचन पढ़न लगाए पाए छोर योग्य धनी रजनी उल्जो नंद भवन मा चबे हल्दी तेल बनी वो बहरूले छापा छाप दही जलनोनी करे हनी Thank you.
सेवनी स्वस्ति वाचन पढ़न लगाए पाए छोर योग्य बनी व्रज नै उल्ट्यो नंद भवन मा छपे हल्दी तेल बनी गोपहरूले छापा छाप दही जलनोनी करे आनी सबैले सँगै पनि केही लागेन कोही कोही रोक्यो होला नि प्रायः धेरै जस्तो भए स्वागत गर्नुभयो स्वागतम्बु प्रजा बाला तपाईँहरूलाई मेरो स्वागत छ किन म त यो राति आफ्ना
बाल बच्चालाई छोडेर गाई बाछाहरू दुख्ला यताउति सम्झाउनु भयो है बा आमा खोज्नु होला किन आउनुभयो तपाईँहरू जानुहोस् के पूर्णिमाको रात ज्यादै रमाइलो आएर आएको हो ठिक छ अथवा मसँग मिल्न आउनुभएको भए पनि खुसी यस्तो रातमा तपाईँहरूले घर छोड्नु हुँदैन अब भेटघाट भइगयो जानुहोस् तपाईँहरू मसँग त सबै प्रेम गर्छन् यी वृक्ष आदि त प्रेम गर्छन् चराचुरुङ्गी यी जनावर सबै मसँग प्रेम गर्छन् तपाईँहरू त स्वजातीय मान्छे मान्छेले मान्छेसँग प्रेम गर्नु त स्वाभाविकै हो अब जानुहोस् भनेर धेरै धेरै उपदेश गर्नुभयो चुप्प लाग्यो सबैले आँखाबाट परिवारी आँसु खिचाल्छ प्रभु हजुरको शरणमा आएपछि अन्यथा गति यहाँले दुःख पाउनु पर्दैन फर्किनु पर्दैन भनेर सबै भन्थे सज्जनहरू आज हजुर त फर्काँदै हुनुहुन्छ जस्तो भक्तहरूले भगवान्को भजन गर्छन् नि त्यस्तै हामी हजुरको शरणमा छौँ हजुरलाई छोड्न सक्दैनौँ प्रभु यदि हजुरले हामीलाई यतिखेर फर्काउनुहुन्छ भने हामी प्राण त्याग गरिदिन्छौँ भनेर भनेपछि उनीहरूको इच्छा पुरा गर्नका लागि उनीहरूसँग मिलेर फर्क भन्नु भएन खेल्न लाग्नुभयो खेल्न लाग्दा खेल्नमा उनीहरूलाई के अहङ्कार आयो मनमा हामीलाई पनि भगवान् कृष्णले त हामीलाई मान्नुभयो भने अरू त के हुन् र दुनियाँमा भन्ने घमण्ड चढेको देखेर भगवान् लुक्नुभयो लुकेपछि उनीहरू भगवान्को खोजीमै धेरै समय बिताए तर एउटी राधा भन्नेलाई भगवान्ले साथमा लानुभएको थियो होला अनि उनीहरूले चाहिँ यसो कृष्णको पाउको चिन्ह हेर्दै जाँदा दुईजनाको पाउको चिन्ह देखियो पदानी दत्त मेतानी नन्द सुन्दर महात्मा यो कृष्णका पाइला हुन् यो अर्को कुन चाहिँ हो त्यसका पाइला हुन् भनेर सबैले पत्ता लगाउँदै लगाउँदै जाँदा धेरै बेर पछि उता जसलाई भगवान् कृष्णले लानुभएको थियो उनी चाहिँ नि हेर त्यतिका चाहिँ हजारौँ हजारौँ सखीहरूमा कृष्णले सबै छलेर मलाई लिएर आउनु म कति प्यारी रहेछु त कृष्ण कि भन्ठान्नु भएछ र उहाँले भन्नु प्रभु म त हिँड्नै सक्ने गोडा गर्न थाल्नुभयो है भगवान् भन्नुहुन्छ गोडा त के भयो त आउनु यहाँ प्राणमा बस्छ म लगिहाल्छु नि भन्नुहुन्छ हजुरलाई जान जानु मन छ लै हेर्नुहोस् म त हिँड्न सक्दिनँ भनेर उसले भनेपछि काना बस्नु खोजेन भन्नुभयो अरे अब काना बस्छ भनेर चाहिँ काना चढ्ने पो आँटेँ नि यहाँ यो चढ्ने आँटेको थियो नि अच्छा अब त यो चाहिँ टाउकै आउँछ कि भने यो त भए भगवान् त्यही नै लुक्नुभयो लुक्नुभयो पछाडि धौरन पछाडि रुन थाले हन हथ रमण श्रेष्ठ क्वासी क्वासी महाभुज दास्यास्ते कृपणायामे सखे दर्शय सन्निधि प्रभु म पापिनी हुँ मैले ठुलो पाप गरेँ मैले ठुलो घमण्ड गरेँ प्रभु क्षमा गर्नुहोस् म कहिल्यै पनि अब यस्तो चाहिँ कि घमण्ड गर्ने छैन क्षमा गर्नुहोस् भनेर रुन थालेँ त्यो रुनेको सूर्य यहाँ त हजारौँ छन् सखी उनी एउटी छन् सुनेपछि त्यो शब्द अनुसार गए भेटे किन त एक्लै गएको खोइ कृष्ण भन्दा यस्तो यस्तो सबै कुरा सत्य बताएपछि हामीहरूले घमण्ड गरिया हुनाले हामीलाई छोडिएको भन्ने कुरा पत्ता लाग्यो जुन दोषमा भगवान्ले त्याग्नुभयो नि त्यो दोष पत्ता लागेपछि त्यो दोषलाई छोडेर उनीहरू भगवान्को गुणगान गर्न लागे अघि नै एकजना आमाले भागवत पनि यसो अलिअलि भन्नुपर्छ भन्नुभएको थियो बाबु भन्न सके भन्ने एक दुई सक्छ हेर्नुहोस् नखलु गोपिका हजुर गोपिका पुत्र होइनौ अखिल विश्वका अन्तरात्मा हो प्रिय किरञ्चीको प्रार्थना सुनि जगहितार्थमा जन्मियौ तिमी जब तिमी पन लाग्दछौ प्रभु पशु चराउँदै पाहुली मृदु शिलतृणाहरू बिन्दछन् भनी हृदयमा बडा पिर बढ्छ नि इत्यादि उनीहरूले भगवान्को गुणगान गरेका प्रभु हजुर त साधारण पुरुष हुनुहुन्न हजुर लक्ष्मीपति हुनुहुन्छ हजुरले यो रातमा हामीले सास लिएर किन छोड्नु भएको हाम्रो गल्ती भयो हामी मान्छौँ हजुर यसरी हामीलाई छोड्नुहुन्छ भने त हाम्रो त मरणै भइहाल्यो नि
हामीलाई मर्नै मार्नै थियो भने त्यत्रो कालीय सर्पको टाउका नाचेर त्यसलाई चाँडै निकाल्नै पर्दैन थियो। त्यही विषले हामी मरिसकेका थियौँ, मर्थ्यौँ। त्यस्ता त्यस्ता दानवहरू, द्रोणावर्त, कस्ता कस्ता दानवहरू अरे, ती सबै दानवहरूबाट कहिले गणनाको आगै पिउने, कहिले त नि इन्द्रको चाहिँ बाघ वर्षा हिउँ पानी होइन, त्यत्रो त्यत्रो असिनाबाट हामीलाई त्यत्रो पहाड उठाएर यसरी रक्षा गर्दै आउनुभयो प्रभु। अब किन हामीलाई इत्यादि कलश नारुनी रोएर के हुन्छ, बन्दा कोही पनि नउठा रोएर कलश हुन्छ।
रुदुस्वस्वरं राजन् कृष्णदर्शन लालस सबैले डाँडो छोडेर रोए शून्य जङ्गलमा जब रोएका थिए नि तासाम् आविर्भूत छौरी स्मयमान मुखम् बुझ पीताम्बरधर सजी साक्षात् मनमत मनमत भगवान पीताम्बर यस्तै चाहिँ नि एउटा पीताम्बर पहेँलो वस्त्र थियो भगवानको कानमा दस दिव्य सुन्दर यसमा भगवान् प्रकट हुनुभयो तिनीहरू ती सबै रोइरहेको छ प्रकट हुनुभयो भगवान् प्रकट हुनुभयो सबै आश्चर्यचकित भएर भगवान्लाई सबैले अँगाला हाल्न खोजे तर भगवान्लाई त कोही कोहीले भेटाइहाल्नु कोही कोही त त्यत्तिकै बढीबाट हात जोड्दै हेरिहेरि भए राति चन्द्रमाको टकटका जुन आएको थियो जुनमा भगवान्लाई भेटाएर अब त्यो खोलाको बगरमा बगरमा छ जङ्गल थियो है सबैले आफ्नो पछौरा है आफ्नो पसिनाले भिजेको पछौरा गनाउने पछौरा भनौँ न शुद्ध वस्त्र होइन भगवान्लाई आसन कस्तो चाहिन्छ कति शुद्ध चाहिएर तर आफ्नो पसिनाले भिजेको पछौरा भक्ति प्रेमले त्यही पछौरा ओछ्याइदिए ए त्यो एउटाले हुँदैन भनौँ अर्कीले अर्कीले अर्की एक हतियारले ओछ्याउँदा कति भयो होला डङ्गुरको भाइ त अबका भाग्नु भयो भगवान्लाई लगेर त्यहाँ राख्छ पाउ मिस्न थालेको कोही हातले छुन्छन् टाढा बस्नेहरू भगवान् पान चलाउनु त्यो राति पान कसले दियो होला नि लक्ष्मी त साथै हुनुहुन्छ होइन भगवान् पान चलाएर हुनुहुन्छ कोहीले पान हात थापेर खाएको थियो त्यसरी भगवान्को सबैले सेवा गरे अब पढे गुनेका धेरै थिए त्यहाँ राधा आदि पनि थिए उनीहरूले सोधे प्रश्न गरे प्रश्नको उत्तर यथार्थ दिनुभयो रासलीला भयो महारासलीला भयो अनि सबैले गङ्गाजीमा यमुनाजीमा स्नान गरेर प्रातःकाल चाहिँ सबैलाई भगवान्ले विदा गरेर घरमा पठाउनु भयो घरमा उनका पति बाबु आमा दाजु भाइ जति थिए नि कसैले केही पनि भनेन सबैले त्यो केही पनि चाल पाएन यहाँ कोही दुष्टकर्म थिएन भगवान्को भक्ति रसमा डुबेर उनीहरू भगवान्को साथमा विहार गरेका थिए रासलीला भनेको रसमय रस भनेको कृष्ण त्यो संसारको सबै रस चाहिँ श्री कृष्ण हुनुहुन्छ उहाँसँग उहाँले गरेको लीलालाई रासलीला भनेको हो अरू केही पनि होइन जस्तो हाम्रो सानो एउटा चाहिँ दुई वर्ष बच्चा ऊ त्यत्रो बच्चाले त्यहाँ महिनामा आफैलाई देखेर रमाएर नाच्यो भने त्यसले पाप गरौँ न कोही भन्छ त्यस्तै भगवान् कृष्ण नै ऐना हुनुहुन्थ्यो ती सबै कृष्णलाई देखेर नाच्थ्यो त्यति हो त्यहाँ कोही दुर्भावना भन्ने कसैको केही पनि थिएन र शुद्ध हृदयले भगवान्लाई प्राप्त गरे जसरी भगवान्को आज्ञा पाएर सधैँ गए जीवनभरि भगवान्को भजन गरेर बिताए 125 वर्ष भगवान् कृष्ण चलमा बस्नु उनीहरू पनि त्यति नै वर्ष सँगै बसे भगवान् गएको थाहा पाएर सबैले प्राणै छोडिदिए काला हुनु परेन उनीहरू प्राण परेर गए गुरु जान आएको थिए उनी गए यो भगवान्को चरित्र राशिको अब यसको गोविन्द Thank you.
Thank you.
यता थोरै यता बढी पर्ला नि यता झम्म अलिक बढी तर र यता माथिको ओम सोमाय स्वाहा सोमाय नमम ओम भूः स्वाहा नमम ओम भवः स्वाहा नमम ओम स्वः स्वाहा सोमाय नमम ओम लभ त्यसलाई राख्दिन भुलै तर ओम जय जगदीश Thank you.
靠靠吧，靠吧，靠！回来了。